देशमा एउटी बुढी बुढी एउटी बुढी आइमै थियो अरे, जो चाहिँ बच्चामै मरियो अरे हजुरै न सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई, होइन? कोही डाक्टर भन्छन्, कोही इन्जिनियर, पाइलट पाइलट तपाईँको इच्छा पुरा होस्। अनि पाइलट चुरट खाने चाहिँ पर्छ होला। यति राम्रो मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्, प्रेम प्रस्ताव कतिको आए? कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ कहीँ पनि छुट्दैन, होइन? धेरै आयो। कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि? रगतले लेखेका, रगतले पनि लेख्छन्, रगतले लेखेका, रगतले पनि लेख्छन्। भल्गर गीतहरू गाउनेहरूको लागि चाहिँ अलिकति कडाइ गरिरहेको छ प्रहरीले पनि, सरकारले पनि, होइन? भिडेन चिन्नुहुन्छ? चिन्नलाई पत्रिका पढ देखेर फोटो थाहा पाउँछस् को हो, को रहेछ सङ्घर्ष गरिरहेको अघि बढिरहेको पैसा झरिरहेको। सुन्नुभएको छ? होइन मैले गाना गाएको भने मुझे यही हो, कस्तो मुझे थाहा नभएको एकपल्ट चाहिँ सुनेको थिएँ। भन्नु न, त्यस्तो पनि होइन, तर मैले क्लास लिँदै थिएँ, सिकेकै छैन पनि भन्न मिल्दैन, अनि सिक्दै थिएँ, अब कन्टिन्युसली सिक्न चाहिँ अब चाहिँ थाल्छु। अब रसनारीमल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि, कसले भन्नुभएको? हल्ला सुन्छु नि त बजारमा। कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको। प्रेम के हो, किन गर्छन् मान्छेले? रचनाजी, प्रेमको परिभाषा तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ। प्रेम भनेको माया हो। के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो, होइन? हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर। दसैँकै कुरा गरौँ, होइन? दसैँ अब आइसक्यो, होइन? छेउमै छौँ हामी, दसैँको छेउमा छौँ, होइन? कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ? अब पहिलाको जस्तै टिका लगाएर। मिठो चटपट बनाउन के गर्नुपर्ने रहेछ, के राख्नुपर्ने रहेछ? हाल्ने कुरा सबै हाल्नुपर्छ। ओके, तपाईँले अहिलेसम्म देखेको हाँसुट्दो मान्छे चाहिँ को? तपाईँ पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ? गए वा अब काठमाडौँमै भयो भने त दाइलाई नै लगाइदिन्छु। अरू को को हुनुहुन्छ तपाईँको दाइहरू टिका लाउन मिल्ने? तपाईँ सोचे थे जिन्दगीमा के भयो आज। तपाईलाई मन पर्ने युवक को छ अहिलेसम्म? कति जना हुनुहुन्छ भन्नुस्। छैन त केही छैन। तपाईसँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ? नाइ नाइ छैन। अहिलेसम्म सोच्नु भएको छैन? छैन। कसैलाई प्रेम गर्नु भएको छैन? छैन। ठ्याक्कै भन्नुस्। छैन। त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन? मन पराउँथे तर पहिला पहिला चाहिँ। अनि के बिचमा टुट्यो? होइन हो, मैले मात्र भित्रभित्र मन पराएको हो क्या। तपाईँले मात्रै मन पराउनु? अहिले चाहिँ कसैलाई मन पराउनु? मैले जिस्केको है, तर जे पाएँ त्यो भन्दै गयो अहिले चाहिँ, होइन? तर जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता
हजार हजार मुटु रोला जसलाई आफ्नो सम्झेको थे ओए बिरानो भयो अहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ।